लिटल बुद्ध उपनामले चिनेका रामबहादुर बमजन जन्म 1990 अप्रिल 10 तारिकमा रतनपुर बारमा भएको हो। उनका माता पिता किसान थिए। 5 छोरा 4 छोरीमध्ये तेस्रो छोरा रामबहादुर बमजन थिए। उनी गर्भमा हुँदा माछा मासु खान मन लागेको थिएन उनका आमालाई। पछि रामबहादुर बमजनले पनि खाएका थिएनन्। उनी सानै उमेरदेखि ध्यान गर्ने गर्दथे। ध्यान गरेरै सबैलाई आश्चर्यचकित बनाएको थियो भन्ने गरिन्छ सानो उमेरमै। पछि उनी 6 महिनासम्म पानी समेत नपी ध्यानमा लिन भइबसेको र बुद्धत्व प्राप्त नहुँदासम्म उनी ध्यानमै रहने बताएका थिए। अर्को अचम्मको कुरो चाहिँ गौतम बुद्धको आमाको नाम र रामबहादुर बमजनको आमाको नाम एउटै मिल्न गएको थियो। त्यसकारण पनि उसले गरेको तपस्यालाई गौतम बुद्धसँग जोडेर हेरेका थिए। उनले तपस्या गर्न अघि परिवारका अन्य सदस्यलाई माछा मासु र जाड रक्सी सेवन नगर्न आग्रह गरेका थिए। उनी बिचबिचमा हराउने केही समयपछि फेला पर्ने गर्दथे। तपस्याको बेला 16 वर्षको उमेरमा तपस्या सुरु गरेका बमजन पहिलोपल्ट 10 महिने लामो ध्यान बसेको बेला गायब भएका थिए। अचानक त्यसपछि उसलाई हेर्नका लागि मात्र देश विदेशबाट आउनेको भिड लाग्ने गर्दथ्यो। पछि भने उक्त क्षेत्रलाई धार्मिक स्थलमा परिणत हुँदै गयो। उनको चर्चा यसरी बढ्यो कि देश विदेश मात्र नभएर अन्तर्राष्ट्रिय स्तर समेत चर्चा हुन लाग थाल्यो। त्यसपछि पहिला 12 को रतनपुरी गाउँमा नजिकैको वनबाट तपस्या सुरु गरेका उनले पछि सिन्धुपाल्चोक लमजुङ र सर्लाही जिल्लामा समेत उनले आश्रम विस्तार गरेका थिए। तर पछि भने बमजन एकाएक विभिन्न विवाद घटनामा मचिन थाले। आश्रमबाट बेपत्ता भएका विवरण सार्वजनिक हुन थाल्यो। 12 का हस्तबहादुर आली मगर र नुहाकुटकी तामाङ पनि हराइरहेको भनेर आफन्तले जिल्ला प्रहरी कार्यालय उजुरी दिएका खबर सार्वजनिक भएको थियो। 12 जिल्लामै पनि केही स्थानीयहरूमाथि हातपात गरेको विवरण भएपछि सन् 2010 बमजनमाथि अनुसन्धान सुरु गरेका थिए। तर बमजनले भने ध्यान गरिरहेको बेलामा बाधा गरेर उनीलाई आक्रमण गरेको भनेर स्वीकार गरेका थिए। त्यसपछि ललितपुरस्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गङ्गामाया तामाङले पत्रकार सम्मेलन गर्दै बमजनले आफूमाथि बलात्कार गरेको आरोपमा लागेकी थिइन्। अहिले रामबहादुर बमजन हत्या गरेको आरोप, बेपत्ता गरेको आरोप र बलात्कार गरेको आरोपमा उनी पक्राउ परेका छन्। तर अझै पनि पुष्टि भने हुन बाँकी छ।